2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको रानी पोखरी 5 वर्षपछि फेरि पनि पुरानै स्वरूपमा फर्किएको छ र आज राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटनको कार्यक्रम रहेको छ। रानी पोखरीको उद्घाटन कार्यक्रमको लागि राष्ट्रपति विद्यादेवी भण्डारी, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री ईश्वर पोखरेल, अर्थमन्त्री विष्णु पौडेल, शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ लगायतका नेपाल सरकारका मन्त्रीहरूको उपस्थिति रहेको छ। त्यसैगरी पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली सहित नेपाल सरकारका उच्च पदस्थ कर्मचारीको समेत उल्लेख्य मात्रामा सहभागिता छ। कोरोना सङ्क्रमणका कारणले गर्दा उल्लेख्य सामाजिक दूरी कायम राखेर मास्क, सेनिटाइजरको उचित व्यवस्थापन सहित कार्यक्रम अगाडि बढेको छ। राष्ट्रपतिले 2072 साल माघ 2 गते भूकम्प सुरक्षा दिवसको दिनको अवसर पारेर रानी पोखरीको शिलान्यास गर्नुभएको थियो। रानी पोखरीको शिलान्यासपछि भूकम्प पुनर्निर्माण महाअभियानको शुभारम्भ भएको थियो। प्रधानमन्त्री र राष्ट्रपतिले घडामा रहेको जल रानी पोखरीमा चढाउने कार्य यति बेला भइरहेको छ। साथै नेपाल सरकारका मन्त्रीहरू पनि सो कार्यमा सरिक भइरहनु भएको छ। सबैले लामबद्ध भएर घडामा राखिएको जल रानी पोखरीमा चढाउने कार्य सम्पन्न भइसकेको छ। विभिन्न तीर्थस्थलबाट ल्याइएको जल अहिले रानी पोखरीमा खन्याउने काम भएको छ। 350 वर्ष इतिहास बोकेको सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्त्वको रानी पोखरीमा प्रताप मल्लको समयमा पनि विभिन्न 51वटा प्रसिद्ध तीर्थस्थलको जलहरू ल्याइएको इतिहास शिलालेखहरूबाट देख्न पाइन्छ। अभिलेखहरूमा पनि सो कुरा उल्लेख गरेको छ। अब मन्दिरको बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरतर्फ राष्ट्रपति, प्रधानमन्त्री सहित नेपाल सरकारका मन्त्रीहरू र पुनर्निर्माण प्राधिकरणका सिइओ सहितको टोली अगाडि बढिरहेको छ। 11 रोपनी क्षेत्रफलमा बालगोपालेश्वरको मन्दिर बनेको छ। पोखरीको कुल क्षेत्रफल 61 रोपनी रहेको छ। ग्रन्थकूट शैलीमा निर्माण भएको छ यति बेला बालगोपालेश्वरको मन्दिर। बालगोपालेश्वरको मन्दिर कुन शैलीमा बनाउने भन्ने विषयको लामो विवादपछि पुनर्निर्माण प्राधिकरणले यसलाई ग्रन्थकूट शैलीमा निर्माण गर्ने कार्य अगाडि बढाएको हो। प्रताप मल्लको समयमा जति बेला रानी पोखरी निर्माण भएको थियो त्यसको 1 वर्षपछि मन्दिर निर्माण भएको इतिहास पाइन्छ। प्रताप मल्लले सो मन्दिरलाई ग्रन्थकूट शैलीमा निर्माण गर्न लगाएका थिए भने त्यसपछि जङ्गबहादुर राणाले आधुनिक स्वरूपमा परिमार्जन गर्ने भन्दै मन्दिरलाई गुम्बद शैलीमा निर्माण गरेका थिए। अहिले मन्दिर फेरि पनि ग्रन्थकूट शैलीमा फर्किएको छ। आज रानी पोखरीको मन्दिरको प्राण प्रतिष्ठा गर्ने कार्यक्रम रहेको छ। विभिन्न ज्योतिषहरू, विभिन्न पुरोहित समूहले बिहान 8:30 बजेबाट मन्दिरको प्राण प्रतिष्ठाको लागि बिहानैबाट पूजामा सरिक भइरहनु भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीको भर्खरै मात्र सहभागिता भएको छ। राष्ट्रपति, प्रधानमन्त्री सहितको टोलीले विभिन्न तीर्थस्थलबाट ल्याएको जल रानी पोखरीमा खन्याउने कार्य सम्पन्न भइसकेको छ। सामाजिक दूरी कायम राख्दै उचित किसिमको व्यवस्था मिलाइएको छ र अतिथिहरूलाई बस्नको लागि कम्तीमा पनि 2 मिटर टाढा कुर्सीहरू रानी पोखरीका किनारहरूमा राखेको देख्न सकिन्छ। 2 तहको रानी पोखरी निर्माण गरिएको छ। रानी पोखरीको सतहदेखि सडकको सतहसम्मको 19 फिटको उचाइ रहेको छ। अहिले पहिलो तहमा पानी भरिएको छ। पहिलो तहमा 5.4 फिटको उचाइमा पानी भरिएको हो। रानी पोखरीको पुरा क्षेत्रमा पानी भर्नका लागि 25 करोड लिटर पानी चाहिने पुनर्निर्माण प्राधिकरणले जनाएको छ। रानी पोखरीको कुल क्षेत्रफल लम्बाइ 180 मिटर र चौडाइ 140 मिटर रहेको छ। रानी पोखरी पुनर्निर्माणका लागि विभिन्न किसिमका विवादहरू पनि उत्पन्न भएका थिए। महानगरपालिकाले बनाएको परिष्कृत शैलीको रानी पोखरीको स्वरूपलाई स्थानीयहरूले र पुरातत्वका जानकारहरूले असन्तुष्टि व्यक्त गरिसकेपछि केही समय रानी पोखरी निर्माण कार्य अल्झिएको थियो। भूकम्पपछि रानी पोखरीमा असर परेको थियो भने बालगोपालेश्वर मन्दिरमा अझ बढी असर परेको थियो र केही समय अलमलमा रहँदा रानी पोखरी झार उम्रिएर झाडीको स्थितिमा सिर्जना भएको थियो भने
बालगोपालेश्वरको मन्दिरको अस्तित्व नामै टुने अवस्थामा पुगिसकेको थियो र विभिन्न विवादका बिचमा यसको जिम्मेवारी पुनर्निर्माण प्राधिकरणले प्राप्त गर्यो र पुनर्निर्माण प्राधिकरणले यसको जिम्मेवारी प्राप्त गरिसकेपछि मन्दिर निर्माणको काम र रानीपोखरी निर्माणको काम सँगसँगै बिचको मन्दिर जाने पुल निर्माणको काम सँगसँगै अगाडि बढेको थियो। रानीपोखरीको पुनर्निर्माणको लागि 27 करोड बढी रकम खर्च भएको पुरातत्व विभागले जानकारी गराएको छ। भक्तपुरका 60 जनाभन्दा बढी स्थानीय कालीगढहरू रानीपोखरी निर्माणमा खटिएका थिए। 1700 टिपभन्दा धेरै माटो कालीमाटी रानीपोखरीको पिँध निर्माणको लागि खर्च भएको छ। त्यसै गरी माप्पा जुन विशेष प्रकारको इँटा हो, प्रताप मल्लकालीन शैलीमा इँटा निर्माण गरी रानीपोखरीको पिँधमा सो इँटा राख्ने काम भएको छ र 5.4 फिटको रानीपोखरीको पहिलो सतह जसमा अहिले टलपल्ल पानी भरिएको देखिएको छ, यो सतहको पानी अडाउनका लागि कालीमाटीले भित्तामा लेप लगाइएको छ भने भुइँमा पनि पहिला बालुवा, त्यसपछि 18 इन्च कालीमाटी र त्यसपछि इँटा ओछ्याएर रानीपोखरीको तल्लो भागको निर्माण गरिएको छ। कालीमाटीले तल्लो भागमा राख्नुको कारण र भित्तामा कालीमाटी लगाउनु र राख्नुको कारण पानी नचुयोस् भन्ने उद्देश्यले रहेको छ। रानीपोखरीमा माछा पनि राख्ने योजना पुनर्निर्माण प्राधिकरणले बनाएको छ र माछा राखिसकेपछि सो माछाले कालीमाटीमा असर नपारोस् र पोखरी चुइनबाट बचोस् भन्नका लागि माथिल्लो तहमा इँटा ओछ्याइएको छ। राष्ट्रपति प्रधानमन्त्री सहितको नेपाल सरकारका विभिन्न मन्त्रीहरू सहितको टोली अहिले बालगोपालेश्वर मन्दिरमा पुगेर फर्किरहेको अवस्था छ। राष्ट्रपति प्रधानमन्त्री त्यसै गरी अर्थमन्त्री, शहरी विकास मन्त्री सहितको नेपाल सरकारका विभिन्न मन्त्रीहरू सो टोलीमा सहभागी रहनु भएको छ। पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली पनि उहाँहरूसँगैको टोलीमा रहनु भएको छ। मौलिक शैलीमा रानीपोखरी निर्माण भएको बताइएको छ। रानीपोखरी निर्माण गर्नको लागि उपभोक्ता समिति गठन गरिएको थियो। उपभोक्ता समितिको अगुवाईमा रानीपोखरी निर्माण भएको हो। रानीपोखरीको पुरातात्विक स्थितिलाई यही स्वरूपमा फर्काउनका लागि पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरणले काम गरेका थिए र 5 वर्षभन्दा लामो समय लाग्यो रानीपोखरी बन्नको लागि। राजधानीको करिब मध्य भागमा रहेको रानीपोखरी निर्माण गर्नको लागि समेत यतिका समय लाग्नुलाई विभिन्न विज्ञहरूले अझ पनि छिटो गर्न सक्ने अवस्थामा तदारुकताको कमी भएको भनेर बताइरहनु भएको छ। जे होस्, रानीपोखरी अहिले बनेको छ, सबैको आकर्षकको केन्द्र बनेको छ। निकै सुन्दर देखिएको छ रानीपोखरी। रानीपोखरीका डिलहरूमा रङ्गाइएको छ। रानीपोखरीको यो बार जति बेला जुद्ध शमशेरको समयमा फलामे रेलिङ प्रयोग भएको थियो भने अहिले इँटा प्रयोग गरेर मौलिक स्वरूपमा फर्काउने प्रयास भएको छ। रानीपोखरीको पुलभन्दा मुनिपट्टि 19वटा आर्क राखिएको छ। पानी भरिएको अवस्थामा एक ठाउँबाट अर्को ठाउँमा पानी जानका लागि सहज होस् भन्नका लागि सो आर्क निर्माण गरिएको हो। अहिले प्रधानमन्त्री, राष्ट्रपति, नेपाल सरकारका विभिन्न मन्त्रीहरू बालगोपालेश्वर मन्दिरमा पुगेर फर्किरहनु भएको अवस्था छ। राष्ट्रपति विद्यादेवी भण्डारीले यहाँ लेखिएको ताम्रपत्रको उद्घाटन गर्नुभएको अवस्था छ। प्रधानमन्त्री पनि सो कार्यमा सरिक हुनुभएको छ। प्रताप मल्लले 1727 सालमा रानीपोखरीको पुनर्निर्माण गर्दाको समयमा रानीपोखरी बनाउनका लागि 5 वर्ष लागेको बुझिएको छ। रानीपोखरीका विषयमा लेखिएका शिलालेखहरू, रानीपोखरीका विषयमा भेटिएका अभिलेखहरूमा रानीपोखरी प्रताप मल्लले चक्रवतीन्द्रको मृत्युपछि बनाएका थिए वा त्यसअघि नै बनाउनका लागि सुरु गरेका थिए भन्ने विषयमा प्रशस्त मतभेदहरू देखिएको छ। अहिले दृश्यमा यहाँहरूले राष्ट्रपति विद्यादेवी भण्डारीलाई देखिरहनु भएको छ। सँगसँगै पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवाली पनि सँगै रहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पनि कार्यक्रममा सहभागी भइरहनु भएको छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साके, उप प्रधानमन्त्री ईश्वर पोखरेल सहितको टोली सहभागी भइरहेको छ। त्यसै गरी अर्थमन्त्री विष्णु पौडेल पनि रानीपोखरीको उद्घाटन कार्यक्रममा सहभागी हुनुभएको छ। रानीपोखरीको निर्माणको लागि 27 करोड रुपियाँ खर्च भएको छ। रानीपोखरीका चारैतर्फ अहिले दुबो रोपिएको छ भने विभिन्न
प्रजातिका प्रकारका फुलहरू रोपिएको छ। रानी पोखरीलाई निकै सुन्दर बनाइएको छ। रानी पोखरी झकिझकाउ र सुन्दर देखिएको छ। 2072 सालको भूकम्पपछि क्षतिग्रस्त बनेको रानी पोखरी अहिले पुरानै स्वरूपमा फर्किएपछि सम्पदा प्रेमीहरू खुसी भएका छन्। नागरिक स्तरबाट पनि यो निकै आकर्षकको केन्द्र बनेको छ र निकै मनमोहक, निकै आकर्षक देखिएको छ रानी पोखरी। रानी पोखरी पुनर्निर्माणका लागि विभिन्न किसिमका उपभोक्ता समितिहरू निर्माण गरी काम गरिएको थियो। रानी पोखरी 61 रोपनी करिब क्षेत्रफलमा बनेको छ। रानी पोखरीको लम्बाइ 180 मिटर, चौडाइ 140 मिटर रहेको छ। रानी पोखरीको बिचमा बालगोपालेश्वर मन्दिर निर्माण गरिएको छ। ताम्रपत्रको अनावरण गरिसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारी रानी पोखरीको समुद्घाटन समारोहको लागि आयोजना गरिएको मञ्चतर्फ उहाँहरू अगाडि बढिरहनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली सहितको टोली अगाडि बढिरहेको छ। नेपाल सरकारका विभिन्न मन्त्रीहरू पनि कार्यक्रममा सहभागी हुनका लागि आउनुभएको छ। रानी पोखरी निकै प्राचीन महत्त्व बोकेको, ऐतिहासिक महत्त्व बोकेको पुरानो एउटा पोखरी मध्येको एक हो। रानी पोखरीका विषयमा विभिन्न किंवदन्तीहरू, विभिन्न किस्साहरू पढ्न, सुन्न र विज्ञहरूका मुखारबिन्दुबाट पनि बेला बेलामा ती शब्दहरू, ती विषयहरू सार्वजनिक हुने गरेका छन्। विशेषतः रानी पोखरीमा निर्माण गर्नका लागि प्रताप मल्लको भूमिका महत्त्वपूर्ण रहेको इतिहासका जानकारहरू बताउनुहुन्छ। रानी पोखरीको अहिले चारैतर्फ रानी पोखरी निर्माण गर्दाखेरि प्रताप मल्लले प्रयोग गरेका खालका नै इँटाहरू, जसलाई मापा भन्ने गरिएको छ, सो इँटा प्रयोग गरिएको छ। 9 लाखभन्दा धेरै त्यस्तो प्रकारको इँटाहरू निर्माण गरेर रानी पोखरीलाई मौलिक स्वरूपमा फर्काउनका लागि प्रयास गरिएको थियो। काठमाडौँ महानगरपालिकाबाट मौलिक स्वरूपलाई मास्ने गरी रानी पोखरी निर्माणको काम अगाडि बढेको भन्दै यस कामलाई पुनर्निर्माण प्राधिकरणले जिम्मेवारीमा लिएको थियो। त्यसपछि रानी पोखरीको निर्माणको कार्य अगाडि बढेको हो र रानी पोखरीको निर्माणको कार्यको 2072 साल माघको 2 गते राष्ट्रपति विद्यादेवी भण्डारीले शिलान्यास गर्नुभएको थियो र शिलान्यास भएसँगै केही समय अस्तव्यस्त बनेको रानी पोखरीले पछि निर्माणको लागि गति लियो र निर्माणको गति लिएसँगै पछिल्लो समय रानी पोखरी यो स्वरूपमा फर्किन सफल भयो र अहिले रानी पोखरीको उद्घाटनको काम आज भइरहेको छ। असोजको 2 गते रानी पोखरीमा पानी भर्ने काम भएको थियो। रानी पोखरीको पिँधदेखि सडकको सतहसम्मको उचाइ 19 फिटको रहेको जानकारी पुनर्निर्माण प्राधिकरणले दिएको छ। रानी पोखरी 2 भागमा बनेको छ। पहिलो तहमा पानी भरिएको छ भने दोस्रो तहमा पानी भरिएको छैन। यद्यपि भर्ने योजना भए पनि नभरिएको जनाइएको छ। कोरोना संक्रमणको जोखिमकै बीच रानी पोखरी पुनर्निर्माण गर्ने काम चलिरहेको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी ओली लगायतको सहभागिता रहेको छ। प्रताप मल्लको समयमा रानी पोखरी बन्ने क्रममा 5 वर्ष लागेर रानी पोखरी बनेको विभिन्न इतिहासबाट, रानी पोखरीको विषयमा लेखिएका आलेखहरूबाट र विभिन्न रानी पोखरीका ठाउँमा राखिएका शिलालेखहरूमा पुष्टि हुने विभिन्न पुरातत्वका जानकारहरू बताउनुहुन्छ। यति बेला रानी पोखरी निर्माण भएपछि आज उद्घाटनको कार्य भइरहेको छ र केही नागरिकहरू यसभित्र आउने चाहना राखिरहेको भए पनि कोरोना संक्रमणको जोखिमका कारण केही सङ्ख्यामा रहनुभएका नेपाल सरकारका विशिष्ट पदाधिकारीहरू, नेपाल सरकारका विशिष्ट कर्मचारीहरू, त्यसै गरी नेपाल सरकारका मन्त्री परिषदमा संलग्न विभिन्न मन्त्रीहरूको सहभागितामा मात्रै यति बेला कार्यक्रम अगाडि बढिरहेको छ। यस उद्घाटन समारोहमा उपस्थित हुनुभएका विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू एवं प्रत्यक्ष प्रसारण हेरेर र सुनेर बसिरहनु विशिष्ट महानुभावहरू, सञ्चारकर्मी मित्रहरू एवं प्रत्यक्ष प्रसारण हेरेर र सुनेर बसिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म
सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू एवं उपस्थित सम्पूर्ण महानुभावहरूप्रति राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निमन्त्रणालाई स्वीकार गरी यसको उद्घाटन कार्यक्रममा पाल्नुभएकोमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आजभन्दा ठिक 4 वर्ष 9 महिना 3 दिन अगाडि सम्माननीय राष्ट्रपतिज्यूबाट शिलान्यास गरिएको यस रानी पोखरीको पुनर्निर्माण कार्य विभिन्न उतार चढाव पूर्ण अवस्थालाई पार गर्दै सम्पन्न भई आजै तत्कालीन राजा प्रताप मल्लद्वारा निर्माण गरिएको यस रानी पोखरी र बालगोपालेश्वर मन्दिर प्राचीन शैलीले फर्किएको छ। विभिन्न समस्या र विवादहरूलाई किनारा लगाउँदै हामी सबैको भावना र चाहना अनुरूप यस रानी पोखरीले आज पुनर्जीवन प्राप्त गरेको छ। रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणले हाम्रो ऐतिहासिक सम्पदाको संरक्षण र पुनरुद्धारका दिशामा हामीलाई धेरै शिक्षा दिएको छ। पहिलो, प्राकृतिक सम्पदाको संरक्षण र पुनर्निर्माण गर्दा समय र धैर्य आवश्यक छ। संरक्षण र पुनर्निर्माण गर्दा समय र धैर्यता आवश्यक छ। हतारो गर्दा सम्पदाको मौलिकता हराउन सक्दछ। दोस्रो, हाम्रा सम्पदाहरूको संरक्षण र पुनर्निर्माण गर्नु आवश्यक पूर्व आवश्यक अध्ययन र अनुसन्धान गरी परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीका बारेमा स्पष्ट हुनु आवश्यक छ। रानी पोखरी र बालगोपालेश्वर पुनर्निर्माणका क्रममा हामीले माटोको अवस्था, भूकम्प प्रतिरोधी डिजाइन, मन्दिरको शैली र पानीको व्यवस्थापन आदिका सम्बन्धमा विस्तृत अध्ययन र अनुसन्धान गरी निष्कर्ष निकाल्न सफल भयौँ। तेस्रो, स्थानीय समुदाय र सरकारवालाहरूको सुझाव सुन्नु आवश्यक छ। उनीहरूको समन्वय र सहकार्यले सम्पदाप्रति अपनत्व बढ्ने रहेछ। चौथो, हाम्रा पुर्खाहरूले छाडेर गएका हाम्रा सम्पदाहरूभित्र हाम्रो आफ्नै बेजोड कलात्मकता र प्रविधि लुकेको छ। त्यसलाई उजागर गर्दै हामीले हाम्रा सन्ततिलाई सिकाउनु पर्नेछ र उक्त प्रविधिमा थप विकास गर्नु आवश्यक छ। पाँचौं, हाम्रा सम्पदा हाम्रा अमूल्य निधि हुन्। यसको संरक्षणबाट हामी हाम्रो मुलुककै पहिचानलाई थप सुदृढ बनाउन सक्छौँ। हाम्रो आर्थिक अवस्थालाई पर्यटनको माध्यमबाट सुदृढ बनाउन सक्छौँ। छैटौं, मूर्त सम्पदाको संरक्षण गर्दा हामीले अमूर्त सम्पदाको संरक्षण गर्नमा उत्तिकै ध्यान दिनु आवश्यक छ। आज गरिएको प्राण प्रतिष्ठाको पूजा र रानी पोखरीमा विभिन्न तीर्थस्थल, नदी नाला र तालतलाइको जल खन्याउने कार्य त्यसैको एक अभिन्न अङ्ग हो। यस रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका क्रममा हामीले आफ्नै विशिष्ट कार्यान्वयन मोडालिटी अवलम्बन गरेका छौँ। रानी पोखरी निर्माण उपभोक्ता कार्य उपभोक्ता समिति मार्फत गरिएको छ भने बालगोपालेश्वर मन्दिर पुल र वरिपरिको सौन्दर्यीकरण गर्ने कार्य निर्माण व्यवसायी मार्फत। यस कार्यको डिजाइन तथा सुपरभिजनका लागि विभिन्न विषयगत विज्ञहरू सहितको परामर्शदाता परिचालन गरिएको छ भने भक्तपुर नगरपालिका क्षेत्रबाट समेत कालीगढ ल्याइएको छ। सम्पूर्ण कार्यहरूको समन्वय सहजीकरण अनुगमनका निम्ति प्राधिकरणको नेतृत्वमा पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, सम्पदाविदहरू समेत रहेको समन्वय तथा अनुगमन समिति गठन गरी परिचालन गरिएको थियो। यस रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणमा करिब 28 करोड रुपैयाँ खर्च भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले रानी पोखरीको पुनर्निर्माणलाई रानी पोखरीमा मात्र सीमित नराखी यसलाई रत्न पार्क, खुला मञ्च, टुडी खेल, भ्रिकुटी मण्डप, शहीद गेट र दशरथ रङ्गशालासँग एकीकृत गर्दै बृहत्तर गुरियोनाको खाका तयार पारेका छौँ। विभिन्न सरकारवालाहरूसँगको सुझाव सहित अन्तिम चरणमा पुर्याएका छौँ। यस्तै हामीले 7वटै विश्व सम्पदा क्षेत्र, नारायणजी सङ्ग्रहालय एवं केन्द्रीय कारागार क्षेत्रमा लोकतान्त्रिक सङ्ग्रहालयका निम्ति समेत बृहत्तर गुरियोनाका खाकाहरू तयार पारेका छौँ। सम्बद्ध सरकारवालाहरूको सहभागिता र अपनत्वमा आधारित भई तयार पारिने उक्त गुरियोजनाहरूको कार्यान्वयन प्राधिकरणले आफ्नो कार्य अवधिभित्र सम्पन्न गर्न नसके तापनि हाम्रा निकायहरूलाई यसले स्पष्ट मार्गचित्र प्रदान गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। सम्माननीय राष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, भूकम्प पश्चातको पुनर्निर्माणले विभिन्न चुनौतीहरूलाई पार गर्दै सम्पन्नताको चरणमा पुगेको छ। पुनर्निर्माण गर्नुपर्ने करिब 8 लाख निजी आवासहरूको मध्ये करिब 76% सम्पन्न भएका छन् भने 16% निर्माणाधीन छन्। विद्यालयतर्फ 80%, स्वास्थ्य संस्थातर्फ 58%, सरकारी भवनतर्फ 90% र पुरातात्विक सम्पदातर्फ 50% सम्पन्नता भइसकेको छ भने बाँकी पुनर्निर्माणको क्रममा रहेका छन्। हामीले चालु आर्थिक वर्षभित्रै मूलभूत रूपमा पुनर्निर्माणका कार्यहरू सम्पन्न गर्नेछौँ। हामीले यही मङ्सिर महिनाभित्र सिंहदरबारको मुख्य भागको पुनर्निर्माणको सम्पन्न गरी प्रधानमन्त्री कार्यालय सार्ने योजना बनाएका छौँ।
धरहराको आजै 17औं तल्लाको कार्य सम्पन्न हुँदैछ र बाँकी 5 तल्ला यही पुष महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। अत्यन्त जटिलतम परिस्थितिमा पनि नेपालले भूकम्प पश्चातको पुनर्निर्माणमा गरेको प्रगति विश्व सामु आज प्रशंसित भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, हामीलाई यहाँले समय समयमा दिनुभएको प्रेरणा, सुझाव र अभिभावकत्वले नै प्राधिकरणले आज यो प्रगति हाम्रो मानसपटलमा अझैसम्म पनि ताजै छ। उक्त भूकम्पमा परि ज्यान गुमाउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको यस क्षणमा 2072 साल माघ 2 गतेको दिन स्मरण गर्न चाहन्छु, जुन दिन हामीले यहीँ उभिएर रानी पोखरी पुनर्निर्माणको थालनी गर्दै मुलुकभर पुनर्निर्माण महाअभियान सुरु भएको घोषणा गरेका थियौँ। त्यसबेला हाम्रो अठोट थियो हाम्रा प्रिय दिवंगत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फिर्ता ल्याउन नसक्ने भए पनि भूकम्पबाट क्षति पुगेका हाम्रा सबै प्रकारका संरचनाहरूको हिजोभन्दा बलियो र राम्रो गरी पुनर्निर्माण गर्न सक्छौँ र गर्नेछौँ। भूकम्पबाट घरबारविहीन सबैलाई घरवासको व्यवस्थासहित पुनर्स्थापना गर्नेछौँ। भूकम्पबाट छेदविच्छेद भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ बलियो र मौलिक स्वरूपमै पुनर्निर्माण गर्नेछौँ। आज यही रानी पोखरीको किनारमा उभिएर हामीले गरेको उक्त अठोट र प्रण पुरा हुन लागेको सुन्न र सुनाउन पाउँदा मलाई खुसी लागेको छ। भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुनर्निर्माण पनि योजनाबद्ध रूपमा छिटै सम्पन्न हुनेछ। आजभन्दा करिब 300 वर्ष अघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको यस रानी पोखरीको आफ्नै ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व छ। सन्तान शोकको सागरमा डुबेकी आफ्नी रानीलाई शोकबाट मुक्त गरी सांसारिक व्यवहारिक जीवनमा फर्काउनका लागि उनले रानी पोखरी निर्माण गर्न लगाएका थिए। वर्तमान पुस्तालाई लोक कल्याण र सामाजिक क्षेत्रमा कार्य गर्न यसबाट प्रेरणा मिल्दै आएको महसुस गरिएको छ। आफ्ना दिदीबहिनी नहुने दाजुभाइहरूले भाइटिका लगाउने महत्त्वपूर्ण तीर्थस्थलका रूपमा यहाँ रहेको बालगोपालेश्वर मन्दिर विगतको गुम्बज शैलीबाट प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा पुनर्निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गरेको रानी पोखरी र बालगोपालेश्वर मन्दिरले हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको क्षेत्रमा एउटा उदाहरण प्रस्तुत गरेको छ। प्राकृतिक एवं सांस्कृतिक सम्पदाले समृद्ध र प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
प्राधिकरणले रानी पोखरी क्षेत्रलाई हालको रत्न पार्क, खुला मञ्च, टुडी खेल, भृकुटी मण्डप र दशरथ रङ्गशाला समेतलाई जोडी बृहत्तर गुरु योजना तयार पारेको जानकारी पाउँदा खुसी लागेको छ। सम्बद्ध सबै सरोकारवाला जनपक्षसँग समन्वय गरी उक्त गुरु योजनालाई कार्यान्वयनमा लैजानका निम्ति म प्राधिकरणलाई शुभकामना दिन चाहन्छु। पुनर्निर्माण हुँदै गरेको धरहरा र यस गुरु योजनाको कार्यान्वयनले काठमाडौँवासीलाई विशाल खुला क्षेत्र उपलब्ध गराउनेछ। यसबाट सांस्कृतिक चाडपर्व मनाउन, खेल मैदानका रूपमा प्रयोग गर्न तथा स्वदेशी एवं विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनाउन मद्दत पुग्ने पनि मैले विश्वास लिएको छु। आजका दिनमा रानी पोखरीसँगै अवस्थित ऐतिहासिक दरबार हाई स्कुलको पुनर्निर्मित भवनको उद्घाटन गर्ने कार्यक्रम हुनु सराहनीय छ। त्यस बखत विद्यालयहरू खुल्न नसकिरहेको परिवेशमा उक्त हाई स्कुल स्थापना भएपछि शैक्षिक चेतना र जागरणका क्षेत्रमा नयाँ आयाम थपिएको थियो। त्यस यता यस विद्यालयले धेरै योग्य नागरिक तयार गरी मुलुकको विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विनाशकारी भूकम्पबाट क्षतिग्रस्त यस भवनलाई पुरानै शैलीमा भूकम्प प्रतिरोधी प्रविधिमा आधारित भई पुनर्निर्माण गर्न सहयोग पुर्याउने मित्र राष्ट्र चीन सरकार र चिनिया जनताप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मलाई आशा छ सम्पूर्ण भौतिक एवं शैक्षिक पूर्वाधारले सुसज्जित यस विद्यालयले नेपालको सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको मानक कायम राख्न सफल हुनेछ। यसका लागि म काठमाडौँ महानगरपालिका, विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरूमा शुभकामना